नमस्कार, म पुष्कर खतिवडा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौं। शुक्रबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुने मानिसको संख्या 55,000 नाघेको छ भने संक्रमितको संख्या करिब 10,50,000 पुगेको छ। हुन त करिब 2,21,000 भन्दा बढी मानिस कोरोनाको संक्रमणबाट निको समेत भएका छन्, तर यसको महामारी रोकिने अवस्थामा पनि छैन। नेपालमा समेत कोरोनाको संक्रमित संख्या 6 पुगेको छ। माघ 9 गते अघिसम्म नेपालमा कोरोनाको संक्रमण 0 थियो, तर अहिलेसम्म नेपालमा 6 जनामा कोरोना संक्रमण पोजिटिभ भेटिएको छ। यति मात्र होइन, विदेशका 3 नेपालीको मृत्यु समेत कोरोना संक्रमणकै कारणले भएको छ। विदेशमा रहेका 46 जना नेपालीमा कोरोना पोजिटिभ रहेको पुष्टि भइसकेको छ। आखिर कुन कुन देशमा कति नेपालीमा कोरोना संक्रमण फेला पर्यो त? अनि नेपालका 6 जना कोरोना संक्रमितको अवस्था के छ? हेरौं यो सामग्री। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 6 पुगेको छ। बागलुङकी 65 वर्ष महिलामा कोरोनाको संक्रमण पोजिटिभ भेटिएपछि नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगेको हो। उनी पनि चैत 4 गते नै कतार एयरको QR 652 को फ्लाइटबाट नेपाल आएकी थिइन्। सोही दिन एउटै विमानमा नेपाल आउने 3 जनामा कोरोना संक्रमण पोजिटिभ भेटिएको छ। चैत 17 गते नमुना संकलन गरिएको उनको बिहीबार रिपोर्ट आएको थियो। हाल उनी बागलुङको धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। पहिलो संक्रमित। नेपालमा कोरोनाको पहिलो संक्रमित माघ 9 गते भेटिएको थियो। चीनको वुहानबाट नेपाल आएका नेपालगञ्जका 31 वर्षीय विद्यार्थी युवामा कोरोना पोजिटिभ देखिएको थियो। चीनबाट काठमाडौँ हुँदै नेपालगञ्जसम्मको यात्रा पूरा गरी घर पुग्दा ज्वरो आएपछि तत्काल काठमाडौँ फर्केर टेकुमा परीक्षण गर्दा कोरोना पोजिटिभ भेटिएको थियो। हाल उनी निको भई घर फर्किसकेका छन्। माघ 23 गते नै अस्पतालबाट डिस्चार्ज भई घर बसेर उपचारमा रहेका उनी अहिले निको भई नियमित काममा समेत फर्किसकेका छन्। दोस्रो संक्रमित। पहिलो व्यक्तिमा कोरोना पोजिटिभ भेटिएको 2 महिनापछि अर्थात् चैत 9 गते अर्की एक युवतीमा कोरोना पोजिटिभ भेटिएको थियो। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी काठमाडौँकी 19 वर्षीय युवतीमा दोस्रो पटक कोरोना पोजिटिभ देखिएको थियो। किशोरीको टेकु अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। दोस्रो व्यक्तिमा कोरोना पोजिटिभ भेटिए लगत्तै संक्रमण फैलिन नदिन भन्दै सरकारले एक साता लकडाउनको आह्वान गर्यो। यति मात्र होइन, युवतीमा कोरोना संक्रमण फेला परेपछि युवतीसँगै विमानमा आएकाहरूको समेत ट्रेसिङ गरेर खोजी गरिएको थियो। तेस्रो संक्रमित। दोस्रो व्यक्तिमा कोरोना संक्रमित पुष्टि भएसँगै त्यस लगत्तै चैत 12 गते तेस्रो व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। युएईबाट चैत 6 गते एयर अरेबिया मार्फत नेपाल आएका धादिङका 32 वर्षीय युवामा कोरोना पोजिटिभ देखिएको थियो। काठमाडौँ आए लगत्तै होटेलमा बसेका उनको स्वास्थ्यमा समस्या आएपछि चैत 11 गते टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ प्रमाणित भएको थियो। संक्रमित तेस्रो व्यक्तिको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। चौथो संक्रमित। त्यसैगरी उपत्यका बाहिर पहिलो पटक नेपालका चौथो संक्रमित व्यक्ति फेला परेका थिए। उनमा चैत 14 गते कोरोनाको संक्रमण पोजिटिभ भेटिएको थियो। दुबईबाट आई चैत 11 गते अस्पताल भर्ना भएका कैलालीको धनगढीका 34 वर्षीय पुरुषमा कोरोना पोजिटिभ भेटिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि कैलाली स्थित सेती प्रादेशिक अस्पताल धनगढीमा उनको उपचार भइरहेको छ। पाँचौं संक्रमित। चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी काठमाडौँकी 19 वर्षीय युवतीसँगै आएकी अर्की युवतीमा पनि कोरोना पोजिटिभ देखिएको थियो। बेल्जियमबाट कतार हुँदै नेपाल आएकी बागलुङकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनमा चैत 15 गते कोरोना पोजिटिभ भेटिएको थियो। काठमाडौँ उत्रिए लगत्तै चैत 5 गते उनी माइक्रो चढेर बागलुङ घर पुगेकी थिइन्। यो सँगै नेपालमा लकडाउनको अवधि थपिएको थियो। हाल उनी बागलुङमा उपचाररत छिन्। हालसम्म कतार एयरवेजको फ्लाइट नम्बर QR 652 विमानबाट आएका 3 महिलामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यस अलावा विदेशमा रहेका 46 नेपालीमा कोरोना संक्रमण पोजिटिभ देखिएको छ भने 3 जनाको मृत्यु समेत भइसकेको छ। सङ्खुवासभा खाँदबारी स्थायी घर भई बेलायत बस्दै आएका पूर्व गोर्खा सैनिक लीलबहादुर राईको चैत 8 गते कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको थियो। त्यसैगरी चैत 10 गते बेलायतमा नै रहँदै आएका चितवन बसेनीका 40 वर्षीय प्रशान्त अर्यालको समेत कोरोना संक्रमणको कारण मृत्यु भएको थियो।
उपचारका क्रममा 10 गते नै निधन भए पनि अस्पतालले भने 13 गते मात्र औपचारिक जानकारी दिएको थियो। त्यस्तै कोरोना संक्रमणबाट 5 थर रानीगाउँ स्थायी घर भई विगत 15 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आएका 50 वर्षीय अनिल लिम्बुको चैत 11 गते मृत्यु भएको थियो। विदेशमा रहेका कति नेपाली कोरोना संक्रमित? स्पेन 7 जना, अमेरिका 3 जना, पोर्चुगल 9 जना, बहराइन 3 जना, कतार 2 जना, युएई 8 जना, अस्ट्रेलिया 8 जना, बेलायत 3 जना, हङकङ 1 जना, मलेसिया 1 जना, कुवेत 1 जना। विदेशमा रहेका संक्रमित नेपालीको कुल संख्या 46। अहिलेसम्म यो भाइरसको कुनै उपचार पत्ता नलागेका कारण संक्रमण हुनुभन्दा यसबाट सतर्क हुनु र यसबाट बच्नु नै उत्तम उपाय हो। पुष्कर खतिवडाको रिपोर्ट। चैत 4 गते कतार एयरको उडानबाट नेपाल भित्रिएका 152 यात्रुमध्ये 4 जना बागलुङका थिए। त्यसमध्ये 2 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ भने अरू 2 जनाको रिपोर्ट भने नेगेटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेमा 3 पुरुष र 3 महिला रहेका छन्। दोस्रो, पाँचौं र छैठौं संक्रमित महिला हुन्। संक्रमित हुनेमा कतार एयरवेजको QR 652 नम्बरको विमानबाट नेपाल आएका 19 वर्षीय युवती द्वय र 65 वर्षीय वृद्ध रहेका छन्, जसमध्ये 2 जना बागलुङका हुन् भने 1 युवती काठमाडौँकी रहेकी छिन्। दोस्रो संक्रमित फ्रान्सबाट, पाँचौं र छैठौं संक्रमित बेल्जियमबाट नेपाल आएका थिए। त्यसै गरी संक्रमित हुने 3 जना पुरुष रहेका छन्। नेपालमा कोरोना भाइरसका पहिलो संक्रमित चीनमा अध्ययन गर्ने विद्यार्थी थिए। उनी चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि फर्किएका थिए। परीक्षणका क्रममा संक्रमित भेटिएका उनी आइसोलेसनमा बसेका थिए। अहिले उनी स्वस्थ भइसकेका छन्। तेस्रो संक्रमित चैत 6 गते दुबईबाट नेपाल आएका थिए। वैदेशिक रोजगारीमा गएका उनी धादिङ स्थायी घर भएका 32 वर्षीय पुरुष हुन्। त्यसै गरी चौथो संक्रमित धनगढी स्थित सेती अञ्चल अस्पतालमा उपचार गराउने कोरोना पोजिटिभ रहेको प्रमाणित भएको थियो। उनी 34 वर्षका छन् र उनको अहिले उपचार भइरहेको छ। उनी पनि दुबईबाट वैदेशिक रोजगारीबाट नेपाल फर्किएका हुन्। कार्यक्रममा एकैछिन ब्रेकपछि कोरोनाका विषयमा चिकित्सकको सुझाव र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गरिएको पत्रकार सम्मेलनका विषयमा चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी विश्वभर फैलिएको कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विभिन्न मुलुकमा फैलिँदै गएका कारण विश्वभरका देश कोरोना नियन्त्रणका लागि अहोरात्र लागि परेका छन्। तर कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनानुदिन यस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ, जसका लागि पूरा विश्व कोरोना नियन्त्रणका लागि अहोरात्र खटिरहेको छ। नेपालमा समेत कोरोनाको संक्रमण नफैलियोस् भनेर सरकारले लकडाउन गरेको 11 दिन पूरा भइसकेको छ। तर पनि कोरोनाबाट संक्रमित संख्या बढिरहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै देशभरका कोरोना संक्रमितको अवस्था, क्वारेन्टाइन र आइसोलेसनमा रहेका शङ्कास्पद बिरामीको बारेमा जानकारी दिएको छ। हेरौँ यो सामग्री। कोभिड-19 को अपडेट लिएर उपस्थित भएको छु। प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। आजको पहिलो अपडेटमा हामी यो ल्याब परीक्षण, नमुना परीक्षणको अपडेट गरौँ। आज हाम्रो कुल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको संख्या 1277 छ। 100 भन्दा बढी प्रतिदिन केसहरू भइराखेका छन्। त्यसैगरी प्रदेशमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अहिले हेटौडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएको छ। आज धरानमा 39 केस, जनकपुरमा 5 नमुना परीक्षण, हेटौडामा 5, पोखरामा 19, सुर्खेतमा 7, धनगढीमा 4 वटा परीक्षण भएको छ। बुटवलमा जडान कार्य सुरु भइरहेको अवस्था छ। यसरी
हामीले प्रतिदिन चाहिँ अहिले यसको नमुना परीक्षणको दायरा बढाउँदै गर्दा धेरैजसो केसहरू चाहिँ हामीले समेट्ने प्रयास गरिरहेका छौँ र अहिले उपत्यका भन्दा बाहिर पनि यो परीक्षण चाहिँ सुरु भएको छ। अर्को अपडेटमा आइसोलेसनको कुरा गरौँ। आज नेपालभर 120 जना आइसोलेसनमा हुनुहुन्छ। उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना। प्रदेशभरिमा हामीलाई प्राप्त जानकारी अनुसार 120 जना कुल आइसोलेसनमा हुनुहुन्छ कोभिड-19 को सम्भावित संक्रमणमा। कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि पछिल्लो केस 6औं केसको कन्ट्याक्ट ट्रेसिङ सुरु भइसकेको छ। हाम्रो टिमले चाहिँ त्यो काम गरिरहेको अवस्था छ। हालसम्म संक्रमित केस जम्मा 5 वटा हो। एउटा निको भएर गइसकेको बाहेक कुलमा 6 वटा। यो 5 वटामा आइसोलेसनमा उपचार भइरहेको टेकुमा 2 वटा, बागलुङमा 2 वटा र धनगढीमा 1 वटा छ। सबै संक्रमितहरूको स्थिति सामान्य छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर हो हटलाइन 1115 र 1133। ती दुईटामा मिलाएर जम्मा 3502 वटा जिज्ञासाहरू हामीले चाहिँ एड्रेस गरेका छौँ। हाम्रो यहाँलाई मैले पहिला पनि जानकारी गराएको थिएँ। मोबाइल एप्समा नयाँ वेबसाइट covid19 mohp.gov.np को वेबसाइटमा मानिस आफैले संक्रमण छ कि छैन भनेर लक्षण चाहिँ क्लिक गर्न सकिने अवस्था छ। त्यसमा हामीले आजसम्म 5626 5626 जनाले इन्ट्री गर्नुभएको छ आफ्नो लक्षणहरू र त्यसमध्ये हालसम्म 107 जना रेड जोनमा हामीले मैले पहिला पनि भनेको थिएँ हरियो जोन पहेँलो जोन र रेड जोनमा गरेर 3 वटा क्याटेगोरीमा हामीले राखेका छौँ। सम्भावित हुन सक्ने अति सम्भावित हुन सक्ने भनेर त्यो अनुसार 107 जना रेडमा हुनुहुन्छ। यो संख्यालाई हामीले आफ्नो यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत फलोअप गर्ने गर्छौं। तर मैले यहाँनेर भन्नुपर्दाखेरि केहीले आफ्नो विवरणहरू करेक्ट हिसाबले भरेको पाइएको छैन। फोन नम्बरहरू एड्रेसहरू नामहरूमा अलिकति नमिल्दो खालको लेखेको पाइएको छ। यसो नगर्नु हुन म अनुरोध गर्छु, किन भन्दाखेरि यो यहाँहरूको सजिलोको लागि हो। किन भन्दा अहिले लकडाउनको स्थिति छ। यहाँहरूले यो वेब प्रयोग गरेर आफ्नो घर बसी बसी मलाई यो भएको छ, म हुन सक्छु कि सक्दैन सम्भावित भनेर जान्ने मौका हो। यो मौकाको सदुपयोग गर्नुस् र हामीलाई काम गर्न पनि सजिलो हुन्छ। किन भन्दा भोलि यहाँहरूको गलत एड्रेसले हाम्रो टिमहरू त्यो ठाउँमा पुग्यो भने त्यहाँ चाहिँ यहाँहरूलाई फेला पार्न सकेन भने हाम्रो प्रयास पनि व्यर्थ जान्छ र जसले सहयोग पाउनु पर्थ्यो उहाँहरू पनि सहयोगबाट वञ्चित हुनुहुन्छ। त्यसकारणले मेरो आग्रह छ सबै आफ्ना सूचनाहरू करेक्टली चाहिँ भरिदिनु होला। त्यसपछि केही अपडेटहरुमा हाम्रो आज भक्तपुरको क्वारेन्टाइनमा खरिपाटीमा रहेका सबै 96 जनाको नमुना संकलन गरिएको अवस्था छ। त्यसैगरी हाम्रो स्वास्थ्य सेवा विभागमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र विश्व स्वास्थ्य संगठन बीच छलफल भएको छ। यो छलफलले केही निष्कर्षहरू निकालेको छ। हामी कसरी ट्रेसिङलाई प्रभावकारी बनाउने, यहाँहरूको मिडिया मार्फत पनि धेरै कुराहरू यसमा उठेको थियो र कसरी चाहिँ यो नमुना संकलनको दायरा बढाउने भनेर केही डिसिजनहरू पनि भएका छन्। त्यसैगरी यो कैलाली र कञ्चनपुरमा 92 जनाको क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नमुना संकलन गरिएको छ। उहाँहरूको चाहिँ नमुना अब परीक्षणको क्रममा छ। त्यसैगरी हाम्रो यो उच्च स्तरीय समिति सीसीएमसीमा विषयगत समूहहरू जो 4 वटा छन्, मैले पहिला पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। मेडिकल समूह, लजिस्टिक समूह,
शान्ति सुरक्षाको समूह र मिडिया म्यानेजमेन्ट समूह गरेर 4 समूह छ। त्यसको छुट्टा छुट्टै बैठकहरू बसेर माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको उपस्थितिमा छलफलहरू भएका छन्। यसले के देखाउँछ भन्दा हामी चाहिँ अलि व्यवस्थित तरिकाले एकीकृत तरिकाले स्वास्थ्य मन्त्रालय र योभन्दा बाहिरका मन्त्रालयहरूसँग भएका क्रियाकलापहरू यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा भएका प्रयासहरूको सामूहिक समीक्षा गर्ने, सामूहिक योजना बनाउने र सामूहिक रूपले चाहिँ एक्सन प्लानमा जाने जुन यसको मुख्य उद्देश्य हो त्यसमा काम भएको छ। अब दुईटा कुरा यो धेरै उठेको सवालहरूमा मैले सानो पुष्ट्याइ भनौँ गर्न चाहन्छु। धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गर्यौं। यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ। केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब संख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको संख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। यसमा फेरि त्यहाँ परीक्षण हुने, त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ। त्यसो हुँदैन। यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रिएजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो निर्णयहरू, हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो। यो सधैँभरि गर्नु पर्दैन, केही समयको लागि हुन्छ। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौं। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ। अर्को एउटा चाहिँ धेरै कमेन्टहरू आएको कुरा चाहिँ यो चिकित्सक स्वास्थ्य कर्मीहरू महामारीको बेलामा स्वास्थ्य सेवा विभागले एउटा निर्देशन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अर्को निर्देशनको कुरा पनि धेरै सामाजिक सञ्जालमा आएको हुनाले म केही स्पष्ट पार्न चाहन्छु। यो चाहिँ अहिलेको महामारीको हिसाबमा सबैजना एकजुट हौं, स्वास्थ्य कर्मीहरू सबै बिदामा नबसौं, आफ्नो सकेको जति आफूले आफ्नो ठाउँबाट कामहरू गरौं भन्ने यसको मूल उद्देश्य थियो। यो चाहिँ श्रीमान सचिवज्यूको स्तरीय निर्णय अनुसार हामीले त्यसलाई विभागबाट भएको अहिले चाहिँ यो काम नगर्नु होला भन्ने आशयको लागि अहिले चाहिँ बिदामा नबस्नु होला भन्ने आशय राखेर चाहिँ त्यो नोटिसहरू निकालेको थियौं। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले यो महामारीको स्थितिमा सबैजनाले काम गरौं आफ्नो क्षमता र आफ्नो ठाउँबाट। पछि जुन बेला हामी महामारीको बेलामा जुन आफ्नो क्षमता र आफूले पाएको कामको बाँडफाँड अनुसार नै काम गर्नेछौं। यसमा कुनै पनि चिकित्सक स्वास्थ्य कर्मी साथीहरूले अन्यथा सोच्नुपर्ने स्थिति छैन, आफ्नो मनोबल गिराउनु पर्ने कुनै पनि स्थिति छैन। अहिले हामीले सबैलाई उच्च मनोबलका साथ काम गर्नुस् भनेका हौं। यसमा केही मिसअन्डरस्ट्यान्डिङ भएको भएले मैले चाहिँ त्यसमा स्पष्ट पार्न चाहेको विषय त्यो हो। त्यसले गर्दाखेरि आफ्नो क्षमता र आफूले भ्याएसम्म आफ्ना कामहरू आफ्नो तरिकाले गरि पनि राख्नु भएको छ, त्यही अनुसार नै गर्नुस् भन्ने हो। बिदामा बस्ने वा सामूहिक रूपमा एउटा चाहिँ सबैलाई ब्ल्याङ्केटली भन्दाखेरि अहिले आफ्नो स्थान नछोड्नुस्, बिदामा नबस्नुस् मात्र भन्न खोजेको अवस्था हो। त्यसले गर्दाखेरि यसलाई मैले यसरी स्पष्ट पारेँ। अब मसँग केही नयाँ कुरा अहिलेलाई छैन। अन्तिममा चाहिँ अब यो अहिले चाहिँ हाम्रो पीपीई को पर्याप्तता र यो जुन हिसाबले सामाजिक सञ्जालमा पीपीई को प्रयोगको पनि एउटा भनौं न डेमोको हिसाबले अलि धेरै डेमो भयो जस्तरी आएको छ, त्यो चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। किनभने पीपीई को यसै पनि सर्टेज छ, जति ल्याए पनि सर्टेजै हुन्छ। किनभने हामी केही महामारी हुन सक्छ भनेर बसिरहेको छौं, हामीलाई पछि धेरै कुरा चाहिन सक्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू नगरिदिनु अनुरोध गर्छु। र अरूलाई पनि यो
हाम्रो चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूको मनोबल गिर्ने गरी कसैले पनि कामहरू नगरिदिनुहोस्, हामी सबै मिलौँ, एकजुट हौँ भन्न चाहन्छु। अनि केही हिसाबमा यो निजी अस्पतालहरूको पनि कुराहरू आइरहेछ, हामी हरेक दिन सहकार्यमै छौँ। अब यो स्थिति पनि नआओस् कि अहिले मैले हिजो पनि जानकारी गराएको थिएँ, यो हाम्रो यो साउथ ईस्ट एसियाको WHO को एउटा यो भर्चुअल कन्फरेन्स भएको थियो। त्यहाँ पनि धेरै कुराहरू यो PPE को र सर्टेज र यसको कुराहरू आएको छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर पनि जानुपर्छ। र त्यहाँ अर्को उठेको कुरा के पनि हो भन्दा यो कोभिड-19 बाहेक अन्य बिरामीहरूको अन्य देशहरूमा पनि यस्तो खाले समस्या छ। त्यसले गर्दाखेरि हामी सबै ग्लोबल्ली स्वास्थ्यकर्मीहरूले चिकित्सकले बुझ्नुपर्ने कुरा, हरेक मानिस इमर्जेन्सीमा परेको हुनसक्छ। त्यो हरेक किसिमको इमर्जेन्सी चाहिँ अहिले हामीले हेरिदिनुपर्छ। नियमित कुराहरू मात्रै केही समयलाई थाती राखौँ भनेको हो। त्यो हिसाबले हरेक अस्पतालहरूले यो जुन अहिले केही कुराहरू आइरहेछ त्यो चाहिँ दोहोरिने छैन भनेर म विश्वास गर्दै आजको चाहिँ यो अपडेट यही समाप्त गर्छु। धन्यवाद। हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीमा भएको परीक्षणमा कसैमा पनि कोरोना संक्रमणको पुष्टि नभएको स्पष्ट पारेको छ। यो सँगै शुक्रबारसम्म राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा 1277 जनाको नमुना परीक्षण सम्पन्न भएको जानकारी दिएको छ। ती परीक्षण गर्दा 6 जनामा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। संक्रमित मध्ये 1 जना यस अघि नै कोरोना मुक्त भइसकेका छन् र अन्य 5 जनाको अवस्था सामान्य रहेको जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना नमुना सङ्कलनको दायरालाई फराकिलो बनाउँदै धरान, पोखरा, हेटौँडा, जनकपुर, सुर्खेत र धनगढीमा समेत परीक्षण थालेको बताएको छ। मन्त्रालयका अनुसार बागलुङमा भेटिएकी 6औं कोरोना संक्रमित महिलाले भेटेका व्यक्तिहरूको समेत खोजी तीव्र पारिएको छ। मन्त्रालयका अनुसार देशभर 120 जना आइसोलेसनमा रहेका छन्, जसमा उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिए। भक्तपुरको खरीपाटीमा रहेको क्वारेन्टाइनमा रहेका 96 जना तथा कैलाली र कञ्चनपुरका विभिन्न स्थानको क्वारेन्टाइनमा रहेका 92 जनाको नमुना सङ्कलन गरेर परीक्षण थालिएको पनि मन्त्रालयले जनाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कोरोनाबाट बच्न चिकित्सकहरू के सुझाव दिन्छन् त त्यसबारे चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। आज हामी कोरोना संक्रमण र त्यसका बारेमा सतर्कताका विषयमा चर्चा गरिरहेका छौँ। कोरोनाको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने भएकाले कोरोनाबाट बच्न सामाजिक दूरी बनाउनु नै उत्तम उपाय हुन्छ। अझ विज्ञहरू भने कोरोनाको महामारीका विषयमा यसलाई त्रासमा नलिई यसबाट सतर्क रहन आग्रह गर्छन्। उनीहरूका अनुसार रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्दै लानुपर्दछ। सहकर्मी सन्तोष बिके थापाले डाक्टर रमेश कणेलसँग लिनुभएको सामग्री अबको क्रममा। कस्तो छ भन्दा ल 1-1.5 महिना अगाडि एउटा केस आयो हैन, जुन कोभिड पोजिटिभ आयो। तर त्यो मान्छे के भयो त अहिले हामी भनेर बुझ्दाखेरि त्यो मान्छे सन्चो भएर आफ्नो समुदायमा फर्किसक्यो। भन्नुहोस्, हामीले सुरुमा दिनुपर्ने मेसेज के हो भन्दा कोभिड लाग्दैमा ज्यान जाने भन्ने होइन। कोभिड इज नट अ किलर डिजिज हैन। त्यही भएर हामीले बुझ्नुपर्छ कि कोभिड लागेपछि के हुन्छ भन्दा 80% मानिसहरूमा कुनै पनि खालको त्यस्तो डरलाग्दो लक्षणहरू केही पनि हुँदैन। उहाँहरूलाई साधारण खोकी जस्तो, रुगाखोकी जस्तो मात्रै हुन्छ भने 15% चाहिँ ज्वरो पनि आउने, खोकी लाग्ने र अलिअलि सासमा समस्या हुन्छ भने 5% चाहिँ अलि सिभियर खालको समस्या हुने, अलि कडा किसिमको समस्या हुने हो। त्यही भएर हामीले नेपालमा कोभिड भित्रिसक्यो, अब यो महामारीको रूपमा फैलियो भनेर आत्तिनुपर्ने, त्रासमा जानुपर्ने अवस्था छैन। यदि हामी स्वस्थ छौँ, यदि हामीलाई कुनै किसिमको दीर्घ रोग छ भने यो आफै हामीलाई सङ्क्रमण भएर आफै निको भएर हामी फेरि स्वस्थ अवस्थामा फर्किन सक्छौँ। तर मैले चाहिँ जुन अहिले कुरा गरेँ 5% जनसङ्ख्या जुन जोखिमपूर्ण अवस्थामा हुनसक्छ, त्यो भनेको कस्तो दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू, त्यो भनेको मुटुको दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू भए, किडनीको दीर्घ रोग भएका, कलेजोको दीर्घ रोग भएका अथवा दमका रोगीहरू, अथवा चाहिँ रोगसँग लड्ने क्षमता कम भएका मानिसहरू, जस्तो क्यान्सर लागेका मानिसहरू, HIV लागेका मानिसहरू, त्यस्तै गरी लामो समय बाथजन्य रोगको औषधि खाइरहेका मानिसहरू चाहिँ ती 5% जनसङ्ख्यामा आउँछन्, जसमा कोभिड लागेमा जटिलता देखिन्छ।
त्यही भएर कोभिड आयो, यसको महामारी भयो भने हामी आत्तिनु पनि भएन, अरूलाई अत्याउनु पनि भएन। यो किसिमको भाइरल रोग हो जुन चाहिँ जोखिम मैले भनेका जोखिम नभएको मान्छेमा आफै सन्चो भएर निको हुन्छ। जस्तो नि डाक्टर साहब, यो अब जस्तो ती यो व्यक्तिको कुरा गर्नुपर्दाखेरि उनको परिवार र उनीसँग सम्पर्कमा आएका व्यक्तिहरू अहिलेको अवस्थामा कतिको जोखिममा छन् भन्ने होइन, एउटा चाहिँ सङ्क्रमण लाग्ने जोखिम हो, त्यो त स्वाभाविकै पनि होइन। यो भनेको सरुवा रोग हो, हावाको माध्यमबाट सर्ने रोग भएको हुनाले परिवारका सदस्यहरू उच्च जोखिममा हुनुहुन्छ। तर परिवारका सदस्य उच्च जोखिममा हुनुहुन्छ, तर उहाँहरूमा जटिलता आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ उहाँको शारीरिक अवस्थाले बुझाउँछ। यदि परिवारका अन्य सदस्यहरूमा दीर्घ रोग छ, जटिल किसिमका रोगहरू पहिलेदेखि छन् भने उहाँहरू यो कोभिड लागेर हुने जटिलताको उसमा हुनुहुन्छ, क्याटेगोरीमा हुनुहुन्छ। तर उहाँहरू पहिलेदेखि स्वस्थ हुनुहुन्छ भने उहाँहरू आत्तिनुपर्ने आवश्यकता छैन। जस्तो डाक्टर साहब, यसले त अरू के प्रश्न पनि उब्जायो भने जस्तो 6 दिन अगाडि नेपाल भित्रिएको त्यो मान्छे ले पक्कै पनि नेपाल भित्रिँदाखेरि एयरपोर्ट लगायतका स्थानहरूमा चेक त गरेन होला होइन, तर त्यति बेला नदेखिएको सङ्क्रमण अहिले 6 दिनपछि देखिनु र यसले गर्दाखेरि हाम्रो एयरपोर्टमा हुने चेक जाँच कतिको भरपर्दो छ भन्ने कुरालाई पनि बाहिर होइन यस्तो छ विरोधाभास या प्रसिद्ध बनाउने खालको देखिएन। होइन, अहिले हामीले नै उहाँलाई शङ्का, एयरपोर्टमा उहाँको राम्रोसँग चेकअप भएन होला शङ्का गर्नु पनि हुँदैन। हामीले हाम्रो राज्यको संयन्त्र, जुन समाजमा हामी बसेका छौँ, जुन राष्ट्रमा बसेका छौँ, त्यहाँको सरकारी संयन्त्रप्रति पूर्ण रूपमा अविश्वास गरिहाल्नु पनि हुँदैन होइन। भोलि हामीलाई केही भएन, हाम्रो अभिभावक भनेको त हाम्रो सरकार नै हो, यसका संयन्त्र नै हुन्। के हुनसक्छ भन्दा कोभिडको कीटाणु शरीरमा छिरिसकेपछि यसका लक्षणहरू देखिन 14 दिनसम्म लाग्न सक्छ। आज मलाई मानौँ कतैबाट कोभिड मेरो शरीरमा छिर्यो र मलाई खोकी लाग्न, ज्वरो आउन, श्वास प्रश्वासमा गडबडी हुन 14 दिनसम्म पनि लाग्न सक्छ। त्यही भएर हामीले सरकारी निकायहरूलाई त्यत्तिकै चाहिँ ब्लेम चाहिँ गरिहाल्ने अवस्था भएन। सायद त्यो बेलामा उहाँलाई लक्षणै थिएन कि, अथवा उहाँलाई थर्मल गनले चेक गर्दा ज्वरो नै थिएन कि, हामीले त्यो हिसाबले पनि लिनुपर्ने हुन्छ। जस्तो नि सर, अब त्यसले गर्दाखेरि एयरपोर्टबाट छिर्ने त अरू व्यक्तिमा पनि यस्तो किसिमको लक्षण हुनसक्छ नि, जो तिनी यो व्यक्तिमा देखियो नि, त्यस्तै किसिमको लक्षण अरू व्यक्ति जो चाहिँ नेपाल भित्रिएका छन् उनीहरूसँग पनि या त सरले भने जस्तै 14 दिनको अवधिमा देखिन सक्छ। हजुर, यति बेला नदेखिएको अहिले पछि देखिएको हुनसक्ने, या त ती व्यक्तिहरू अहिलेसम्म कन्ट्याक्टमा नआएको, हजुर त्यस्तो पनि हुनसक्छ नि। त्यो हुनसक्छ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसरी सर्छ त भन्ने। जस्तो मलाई हुन त अहिले केही अध्ययनहरूले के पनि देखाएछन् भन्दा कुनै पनि लक्षण नभएको मानिसबाट पनि यो सर्न सक्छ। यो हाम्रो परिवेशमा एकदम नयाँ रोग भयो, संसारभरि नै नयाँ रोग भएर यो कसरी सर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै यकिन रूपमा आइसकेका छैन। तर आम रूपमा हामी चिकित्सकहरूले बुझ्नुपर्दा चाहिँ कुनै बिरामीमा लक्षण छ, ज्वरो छ, खोकी लागिरहेछ, अझ श्वास प्रश्वासमा समस्या छ भने मात्र अर्को व्यक्तिमा सर्ने हो। यो आफै तपाईँलाई कुनै पनि लक्षण छैन, मलाई कुनै पनि लक्षण छैन भने हामी एक अर्कोमा सर्ने कुरा चाहिँ हुँदैन। हजुर, ओके। जस्तो नि अहिले यो अन्तर्राष्ट्रिय हवाई उडानहरू सरकारले बन्द गरेको छ, तर कतिपय इमर्जेन्सी परेको खण्डमा चाहिँ सबै जानै चलिरहेको छ। हजुर, त्यसले गर्दाखेरि सङ्क्रमण कतिको जोखिम यस्तो छ। अहिलेसम्म कस्तो छ भने एउटा अन्तर्राष्ट्रिय उडानहरू प्रतिबन्ध गर्नुपर्ने कारण के भन्दा ती देशहरूमा अहिले कोभिड महामारीको रूपमा फैलिएको छ, त्यस भएर त्यहाँबाट केसहरू हाम्रो बोर्डरमा नछिरुन् भन्नको लागि त त्यो गर्नुपर्ने आवश्यकता नै हो। तर छोटो दूरीका उदाहरणहरू त कस्तो हुन्छ भने मानिसहरू विभिन्न कारणवश होइन, चाहे त त्रासको कारणले अथवा पारिवारिक कारणले पनि एउटा मुभमेन्ट त हामीले फेसिलिटेट गर्नुपर्ने अवस्था रहन्छ नि। त्यसकारण हामीले गर्नु पर्यो भनेको सावधानीका उपायहरू अपनाउने हो। जस्तो हामीले खोक्ने बेलामा, हाच्छिउ गर्ने बेलामा सावधानीहरू अपनाउनु, विशेष कुइनोमा हाच्छिउ गर्ने, कुइनोमा खोक्ने लगायतका, साबुन पानीले हात राम्रोसँग धोयौँ र कसैलाई ती लक्षण देख्यो भने मास्कको प्रयोग गऱ्यौँ भने पनि हामीले अरूलाई सङ्क्रमण नहोस् भनेर बचाउन सकिन्छ। तर म के हो, पूर्ण रूपमा बाहिर निस्कनै हुँदैन भन्ने जुन छ त्यो चाहिँ भ्रमै हो। निस्कन हुन्छ, तर आफूले सावधानीका उपायहरू चाहिँ अपनाउनु पर्यो। धेरै भिडभाड स्थानमा जानु भएन, तर घरबाट बाहिर निस्कन हुँदैन भन्ने चाहिँ म विश्वास गर्दिनँ। हो, चिकित्सकहरूका अनुसार 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु तथा शरीर गल्नु यसका प्रमुख लक्षणहरू हुन् भने यसबाट बच्नका लागि पटक पटक साबुन पानीले हात धुने, शङ्कास्पद बिरामीको छेउमा नजाने, साथै हातले अनुहार छुनु हुँदैन। यसो गरे मात्रै पनि धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। साथै विज्ञहरू कोरोनाबाट बच्न मानिसको भिडमा जाँदा
मास्क प्रयोग गर्ने र अन्य काम गर्दा पनि साबुन पानीले हात धुने जस्ता सावधानीका उपायहरू अपनाउन सुझाव दिन्छन्। यदि विज्ञहरूको सुझावलाई पालना गर्यौं र लकडाउनको अवधिमा घरभित्रै सुरक्षित बस्न सक्यौं भने कोरोनाको जोखिमबाट बच्न सकिन्छ। अन्यथा यस महामारीमा तपाईबाट हुने एउटा सानो गल्तीले तपाईं र तपाईको परिवारका लागि घातक साबित हुन सक्छ। अझ कतिपय अवस्थामा कोरोनाको लक्षण नदेखिकन पनि मानिसलाई यसले संक्रमित बनाउन सक्ने चिकित्सकहरू बताउँछन्। यसबारे डाक्टर ओम मूर्ति अनिलले दिनुभएको सामग्री अबको क्रममा। कोरोनाले कसरी मानिसलाई झुक्याउँछ, मसँग एउटा अति नै महत्त्वपूर्ण यो केस हिस्ट्री छ जुन संसारकै सबभन्दा प्रतिष्ठित न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित भएको केस हिस्ट्री हो र मलाई लाग्छ यो जानकारी सबै नेपालीसँग हुनुपर्छ र यो मेरो अनुरोध छ कि यो भिडियो तपाईहरु अवश्य शेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन अधिकांश व्यक्तिलाई आजको दिनमा यो कुरा थाहा छैन। एउटा चाइनाको व्यापारी, यो व्यापारी जर्मनी पुगेछ बिजनेसको कामले सिलसिलाले, अनि बिजनेसको सिलसिलामा जर्मनी पुगेपछि यो मेन र एसिस्टेन्टसँग उसको मिटिङ भयो। एसिस्टेन्टसँग मिटिङ भएको 2-3 दिनपछि यो चाहिँ चाइनातिर फर्क्यो। अब मिटिङ गरेको तेस्रो दिनमा यो जर्मनीको व्यापारीलाई खोकी लाग्यो, जिउमा थकाइ जस्तो भयो। त्यसको भोलिपल्ट उसलाई ज्वरो आयो र पर्सिपल्टदेखि ऊ बेटर फिल हुन थाल्यो र तेस्रो दिनमा ऊ आफ्नो अफिसमा गएर जोइन गर्यो, कामहरू गर्न थाल्यो। अफिसमा गएपछि यसलाई केही थाहा भएन कि उसलाई कुनै किसिमको संक्रमण भएको छ, केही थाहा भएन। यतातिर यो जब चाइनिज व्यापारी जब यो एयरपोर्टमा फर्किन थाल्यो, चाइना पुग्ने लगत्तै उसलाई ज्वरो आउन थाल्यो। ज्वरो आएपछि ऊ जचाएपछि उसलाई चाहिँ कोरोनाको संक्रमण भएको देखियो। त्यसपछि यसले फोन गरेछ यसलाई कि तिमीहरू पनि चेक गर, तिमीहरूलाई केही त्यस्तो समस्या छ कि छैन। अनि चेक गर्दाखेरि जब यो व्यक्ति नर्मल थियो, यसलाई केही समस्या थिएन, अनि यो चेक गरेपछि उसको घाँटीको स्वाबको परीक्षण गरेपछि यसमा कोरोना पुष्टि भयो। फेरि यो पनि यो मिटिङमा समावेश थियो, यसको पनि चेक भयो, यसको पनि पोजिटिभ आयो। अनि यिनीहरू दुईजनासँग अर्को 2-3-4 जना जति मान्छेहरू भेटिया थिए सबैको चेक गर्न थाले त्यसपछि, जबकि यसले चाहिँ योसँग भेट गरेको छैन मिटिङमा। यो 2 जना मात्रै हो योसँग भेटेको। अब यिनीहरूमध्ये पनि यसका स्टाफहरूमा पनि 2 जनामा कोरोना देखियो। अब यो केस हिस्ट्री न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित हुनको प्रमुख कारण के थियो भने यो जब मिटिङमा आयो यसलाई केही लक्षण थिएन, ज्वरो आउने, जिउ दुख्ने केही लक्षण थिएन कोरोनाको। भन्नाले कोरोना लक्षण नहुँदै पनि एक अर्कामा सर्न सक्छ। यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई 1-2 दिन रुगाखोकी लागेर ठीक भयो, अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ। र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ। भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। अर्को, तपाईँ ठीक भइसक्नुभयो त्यसपछि पनि कोरोना सार्न सक्नुहुन्छ। अर्को कुरा के आउँछ भने यो 2-3 दिन 4 दिनमै मान्छेलाई लक्षण आउँदो रहेछ, प्राय केसहरूमा 1 हप्ताभित्र, र कसैलाई लक्षण अगाडि र कसैलाई पछाडि हुन सक्छ। त्यसैले ठ्याक्कै चाहिँ हामी भन्न सक्दैनौँ कि कुन बिरामीलाई अगाडि लक्षण आउने जसले यसले सार्यो तर यसलाई लक्षण यो भन्दा पछाडि आयो। अब यसले चाहिँ अर्को एउटा ठुलो प्रश्न के खडा गरिरहेछ भने यस्ता बिरामीहरूलाई, यस्ता मान्छेहरूलाई जसलाई लक्षणै छैन, कसरी पत्ता लगाउने त यिनीहरूलाई कोरोना छ कि छैन? यसको लागि टेस्ट मात्रै उपाय हो। त्यसैले WHO ले जुन इम्फेसिस दिइरहेछ जाँच गर भनेर, अलिकति शङ्कास्पद हुने बित्तिकै जाँच गर्न जरुरी छ। अहिले हामी देख्छौँ कि अमेरिकामा त्यति धेरै रोग पत्ता लाग्नुको कारण जाँचले हो। यदि जाँच गरिएन भने
अनि यसले चाहिँ ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्छ। अनि मलाई लाग्छ नेपालमा यो जाँचको सुविधा धेरै चाँडो, लाखौँको क्षमता हाम्रो हुनु पर्यो कि लाखौँ बिरामीलाई परेको बेलामा हामीले टेस्ट गर्न सक्छौँ र त्यो टेस्ट गरेर हामी कम्तीमा छुट्याउन सकौँ कि कुन व्यक्तिको घाँटीमा तपाईँलाई लक्षण छैन तर तपाईँको घाँटीमा कोरोनाको संक्रमण, कोरोनाको भाइरस छ जसले चाहिँ तपाईँ अरू हेल्दी मान्छेलाई सार्न सक्नुहुन्छ। तपाईँलाई केही लक्षण छैन तर तपाईँले सारेको बिरामीलाई सिरियस लक्षण हुन सक्छ। त्यसैले यो जानकारी अवश्य तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोला। तपाईहरूको पनि कर्तव्य बन्छ कि यो जुन जानकारीहरू हामीसँग छ हामीले तपाईहरूसँग सेयर गरिरहेछौँ, तपाईहरू पनि अरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद। हो, डाक्टर ओम मूर्ति अनिलका अनुसार लक्षण बिना पनि मानिसमा कोरोना सर्न सक्ने भएकाले यसबाट बच्न उच्च सतर्कता अपनाउनु पर्दछ। उनका अनुसार ठीक भएको मानिसले पनि कोरोना सार्न सक्छ। त्यसैले कोरोनाको संक्रमण हुनबाट बच्न अनिवार्य रूपमा सामाजिक दूरी पालना गर्नुहोस्। आफूमा लक्षण देखिए वा शंका लागेमा तुरुन्त स्वास्थ्य परीक्षण गर्नुपर्दछ। यदि विज्ञहरूको सुझावलाई पालना गर्यौं र लकडाउनको अवधिमा घरभित्रै सुरक्षित बस्न सक्यौं भने कोरोनाको जोखिमबाट धेरै हदसम्म बच्न सकिन्छ। त्यसैले विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणबाट बच्न सरकारले जारी गरेको लकडाउनको अवधिमा घरभित्रै रहनुहोस्। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।